जय मसीह प्रियजनहरु आज हाम्रो मंगलबारको डिभोसनलमा म हजुर सबैलाई स्वागत गर्न चाहन्छु आशा छ परमेश्वरको अनुग्रह र कृपाले हजुर सबै कुशलै हुनुहुन्छ आउनुस् आजको सोचको निम्ति हामी पवित्र धर्मशास्त्र बाइबलको दोस्रो राजाहरूको 20 अध्यायको 1 देखि 6 पद हेरौँ र यहाँ यसरी लेखिएको छ ती दिनमा हिजकिया बिरामी भएर मर्नै लागेका थिए आमोजका छोरा अगमवक्ता यसाया तिनीका आएर भने परमप्रभु यही भन्नुहुन्छ तिम्रो घरलाई ठिकठाक पार किनभने तिमी मर्नेछौ तिमी निको हुने छैनौ तब हिजकियाले भित्तातिर फर्किएर परमप्रभुलाई प्रार्थना चढाए हे परमप्रभु सम्झना राख्नुहोस् म तपाईँको सामुने कस्तो विश्वास र सम्पूर्ण हृदयको भक्तिसाथ हिँडेको छु र तपाईँको दृष्टिमा जे असल छ त्यो गरेको छु अनि हिजकिया धुरुधुरु रोए यसा बीचको चोकबाट बाहिर जान अघि परमप्रभुको यो वचन तिनीका आयो फर्केर मेरो प्रजाको अगुवालाई भन तिम्रो पुर्खा दाउदको परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ मैले तिम्रो प्रार्थना सुनेर तिम्रो आँसु देखे म तिमीलाई निको पार्नेछु आजको तेस्रो दिन तिमी परमप्रभुको मन्दिरमा जानेछौ म तिम्रो आयु अरू 15 वर्ष बढाइदिनेछु अनि तिमीलाई र यस सहरलाई अश्शूरको राजाको हातबाट छुटाउनेछु मेरो आफ्नै खातिर र मेरो दास दाउदको खातिर म यस सहरको रक्षा गर्नेछु आमेन हुन्छ हामी प्रार्थना गरौँ परमेश्वर पिता हामी हजुरलाई धन्यवाद दिन्छौँ आजको यो नयाँ बिहानीको निम्ति र यो नयाँ दिनको निम्ति अन्त यो वचनको सोचलाई हजुरको पवित्र आत्माले अभिषेक गर्नुहोस् र आफ्नो जनहरूलाई आशिष गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ येशु ख्रिस्टको उच्च अनि पवित्र नाममा आमेन प्रियो हामी यो जुन चाहिँ आजको खण्डमा पाउँछौँ कि हिजकिया राजा चाहिँ एकदम बिरामी हुँदछ अन्त यस्तो बिरामी कि ऊ अब मर्न लाग्ने अवस्थामा छ अन्त त्यो अवस्थामा हुँदाखेरि जुन यसाया अगमवक्ता आउँदछ र उसले भन्दछ कि राजा चाहिँ अब मर्ने होइन छ है यस्तो अवस्थामा भयो भने हामी के गर्थ्यौँ होला त होइन जुन डक्टरले हामीलाई भन्दछ कि तिमीलाई यस्तो रोग लागेको छ कि अब तिमी मर्ने छौ होइन अवश्य हामी निराश हुन्थ्यौँ होला तर हामी हिजकिया जस्तै परमेश्वरका जान सक्छौँ अनि परमेश्वरसँग प्रार्थना गर्न सक्छौँ हिजकिया पनि भित्तातिर फर्केर चाहिँ परमप्रभुलाई प्रार्थना चढाए भनेर चाहिँ हामी आजको पढेको खण्डको 2 पदमा पाउँछौँ है अन्त हिजकियाले आफ्नो प्रार्थनामा यस्तो पनि भन्दछ कि उसले जुन परमेश्वरलाई चाहिँ पूर्ण हृदयले भक्तिसाथ होइन जुन चाहिँ हिँडेको कुरा बताउँदछ अन्त परमेश्वरको दृष्टिमा असल गरेको कुरा बताएको हामी पाउँदछ 3 पदमा होइन अन्त ऊ रुन्छ होइन परमेश्वरको अगाडि ऊ धुरुधुरु रोयो रोए पनि भनेको हामी पाउँदछौँ अन्त जस जब हिजकियाले प्रार्थना गर्छ र परमेश्वरको अगाडि ऊ रुन्छ होइन परमेश्वरले चाहिँ उसको प्रार्थना सुन्नुहुन्छ होइन 4 र 5 पदमा अघि हामीले पढ्यौँ परमेश्वर फेरि यसा अगमवक्तासँग बोल्नुहुन्छ अन्त हिजकिया राजाका फर्कौँ भन्नुहुन्छ अनि घोषणा गर्नुहुन्छ कि परमेश्वरले चाहिँ उसको प्रार्थना सुन्नुभयो उसको आँसु देख्नुभयो र उसलाई अब निको पारिदिनु हुन्छ है अन्त साँच्चै नै हाम्रो परमेश्वरले हाम्रो प्रार्थनाहरू सुन्नुहुन्छ हाम्रो पुकारहरू सुन्नुहुन्छ हाम्रो आँसुको थोपाहरू देख्नुहुन्छ होइन भजन सङ्ग्रहको पुस्तकमा भनेको छ कि परमेश्वरले हाम्रो आँसुहरू चाहिँ
फिरिस्तामा होइन अथवा बोतलमा चाहिँ राख्नुहुन्छ होइन कि हाम्रो आँसुहरू उहाँको निम्ति अति अमूल्य छ है अन्त छ पदमा परमेश्वरले चाहिँ यसरी उत्तर दिनुहुन्छ कि हिजकियाहलाई चाहिँ निको मात्र पार्नु हुँदैन तर उसको जीवनमा उसको आयुमा चाहिँ 15 वर्ष थप दिनुहुन्छ है र साथसाथै होइन उसलाई र जुन यरुसलम सहरलाई चाहिँ असुरको राजाको हातबाट छुटाउनुहुन्छ भनेर पनि प्रतिज्ञा गर्नुहुन्छ होइन अन्त यहाँ हामी के पाउँछौँ भने परमेश्वरले चाहिँ हाम्रो प्रार्थनाको उत्तर दिँदा उहाँले आफ्नो कृपा मात्र देखाउनु हुँदैन तर उहाँको अनुग्रह पनि देखाउनुहुन्छ होइन कारण हिजकियाले मागेको भन्दा बढी अथवा थप परमेश्वरले गर्नुहुन्छ है परमेश्वरको अनुग्रह होइन हामी यहाँ प्रकट भएको देख्दछौँ अन्त एफएससी 3:20 चाहिँ भनेको छ कि उहाँलाई जस्तै हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ है त्यसैले हामी परमेश्वरको सिंहासनमा चाहिँ साहससँग आउन सक्छौँ होइन र हिब्रु 4:16 भन्दछ खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ होइन परमेश्वरको अनुग्रहमा हामी प्रार्थनासँग जान्छौँ भने होइन परमेश्वरको अनुग्रहको सिंहासनमा उहाँले हामीलाई होइन दुवै कृपा र अनुग्रह दिनुहुन्छ त्यसरी प्रिय आज म यो भन्न चाहन्छु कि यदि हजुरहरू आज बिरामी अवस्थामा हुनुहुन्छ भने अथवा दुर्बल अवस्थामा हुनुहुन्छ भने अथवा समस्यामा हुनुहुन्छ भने होइन हजुर परमेश्वरकोमा जानुस् र प्रार्थना गर्नुहोस् जसरी हिजकियाले चाहिँ होइन गर्यो होइन अन्त परमेश्वरले चाहिँ हजुरको प्रार्थना सुन्नुहुन्छ अन्त उहाँले सुन्नु मात्र होइन तर उहाँले चाहिँ हामीले मागेको वा सोचेको भन्दा बढी होइन गरी चाहिँ हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्छ हाम्रो परमेश्वर पिता हामीलाई प्रेम गर्ने पिता हुनुहुन्छ अन्त मत्ती 6:8 भन्दछ कि हामीले कुन कुन कुराको खाँचो छ होइन सो होइन हामी चाहिँ हामीले माग्नुभन्दा अघि उहाँले चाहिँ जान्नुहुन्छ अरे होइन हामीलाई के आवश्यकता छ होइन उहाँले चाहिँ हामीले माग्नुभन्दा अगाडि नै उहाँलाई चाहिँ थाहा हुन्छ अन्त साथसाथै मत्ती 7:9-10 बताउँदछ कि होइन हाम्रो पिताले चाहिँ होइन आफ्नो छोरा अथवा छोरीले रोटी माग्दा ढुङ्गा दिनुहुँदैन अथवा माछा माग्दा सर्प दिनुहुँदैन होइन हाम्रो पिता असल हुनुहुन्छ अनुग्रही र कृपालु हुनुहुन्छ अन्त आफ्नो छोराछोरीको प्रार्थना सुन्नुहुन्छ अन्त प्रार्थनाको उत्तर हामीले सोचेको भन्दा हामीले मागेको भन्दा एकदम प्रशस्त अनुसार उहाँले उत्तर दिनुहुन्छ आमेन हुन्छ हामी प्रार्थना गरौँ स्वर्गीय पिता हामी हजुरलाई धन्यवाद दिन्छौँ आजको यो दिनको निम्ति आजको यो वचनको सोचको निम्ति अन्त प्रभु जसरी हिजकिया राजाले हजुरतर्फ प्रार्थनामा आए आफ्नो सङ्कष्टको समयमा हामी पनि हजुरका आउँछौँ प्रभु अन्त हामी यो कुरा विश्वास गर्छौँ कि हामीले माग्नुभन्दा अघि हजुरले हाम्रो आवश्यकताहरू जान्नुहुन्छ र हामीलाई चाहिँ हजुरले असल थोक दिनुहुन्छ भनेर हामी यो कुरा विश्वास गर्छौँ किनकि हजुरले हामीलाई प्रेम गर्नुहुन्छ र हामीतर्फ हजुरले अनुग्रह र कृपा पोखाउनुहुन्छ अन्त विशेष गरी यो घडीमा हाम्रो मण्डलीको जनहरूलाई हजुरको हातमा राख्छौँ कतिजना हाम्रो मण्डलीको जन बिरामी अवस्थामा छन् प्रभु विशेष गरी हामी सम्झन्छौँ हाम्रो गोकर्णजी र उहाँको सम्पूर्ण परिवारलाई हुन त उहाँको आमा मात्र जुन चाहिँ परीक्षण गर्दा सङ्क्रमित देखिएको छ तर अरू परिवारहरूको लक्षणहरू हेर्दाखेरि उहाँहरू सबै सङ्क्रमित छन् भन्ने हामी बुझ्दछौँ त्यसरी सम्पूर्ण परिवारलाई हजुरले छुनुहोस् र चङ्गाई गरिदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ र साथसाथै
हाम्रो मण्डलीको अन्य सदस्यहरूलाई पनि हजुरको हातमा राख्छौँ। हाम्रो राम कुमारी आमाको दुवै बुहारीहरूको निम्ति, एकजनाको लागि ग्यास्ट्रिकको निम्ति, अर्को लागि शरीर दुखाइको निम्ति प्रभु उनीहरूको चङ्गाइ, उनीहरूको शरीरलाई पेटलाई छुनुहोस् र चङ्गाइ गर्नुहोस्। अन्त हामी हाम्रो रन्जु बहिनीलाई पनि सम्झन्छौँ जुन मानसिक, भावनात्मक र आत्मिक सङ्घर्ष उहाँले गरिराख्नु भएको छ। उहाँलाई हजुरले छुटकारा विजय दिनुहोस् र हाम्रो रामु भाइलाई पनि जुन बन्धनहरूले उहाँलाई बाँधिराखेको छ ती बन्धनहरू छुटकारा गरिदिनुहोस् प्रभु। अन्त उहाँलाई पूर्ण विजय दिनुहोस् भनेर हामी अनुरोध गर्छौँ। हाम्रो सुमन भाइको घाँटीको निम्ति पनि लामो समयसम्म दुख्ने अवस्थामा छ, हजुरले छुनुहोस् र निको पारिदिनुहोस् प्रभु। अन्त हामी सम्झन्छौँ प्रभु हाम्रो बानी आमाको निम्ति, उहाँलाई पनि छुनुहोस् यो पाको उमेरमा। हाम्रो रूपा दिदीको निम्ति उहाँको जुन चाहिँ लो प्रेसर छन्, उहाँलाई पनि चङ्गाइ गर्नुहोस्। अन्त हाम्रो मण्डली मात्र नभएर हामीसँग आत्मिक सम्बन्ध भएको मण्डलीका जनहरूलाई पनि हामी सम्झन्छौँ। पास्टर राजनको निम्ति, अन्त पास्टर गणेश भाइको निम्ति, अन्त हाम्रो बाइबल कलेजका केही विद्यार्थीहरूको निम्ति, अन्त अर्फनेजको बाबु नानीहरूको निम्ति र सेवकहरूको निम्ति जो कोभिडले सङ्क्रमित छन् प्रभु, उहाँहरूलाई पनि छुनुहोस् र चङ्गाइ गर्नुहोस्। विशेष गरी हामी सम्झन्छौँ हाम्रो पास्टर रतनको निम्ति, उहाँलाई नि चङ्गाइ गर्नुहोस्। अन्त उहाँको आमाको निम्ति, रतन आमाको निम्ति विशेष रूपले हामी प्रार्थना गर्छौँ। क्यान्सरको डायग्नोसिस भएको छ, फोर्थ स्टेजमा छ, अपरेसन गर्न मिल्दैन, त्यो क्यान्सर फिजिएर गइरहेको अवस्थामा छ। हेर्दाखेरि एकदम जुन चाहिँ अवस्था चाहिँ एकदम गम्भीर छ प्रभु, तर हामी उहाँको निम्ति अन्तर्विन्ती गर्छौँ। अन्त उहाँलाई छुनुहोस् र निको पार्नुहोस्। उहाँको खुट्टा, बायाँ खुट्टा पनि दुखिरहेको अवस्थामा छ, छुनुहोस् र चङ्गाइ गर्नुहोस् आफ्नो छोरीलाई, अन्त महिमा गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ र धन्यवाद दिन्छौँ। हजुरको हातमा हामी सबै कुरा राख्छौँ। आशिष गर्नुहोस् आफ्नो जनहरूलाई, हामी बिन्ती प्रार्थना गर्छौँ येशु ख्रिस्टको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ प्रियजनहरू, धन्यवाद हजुरहरू मसँग आजको डिभोसनलमा सहभागी हुनुभयो। अन्त हाम्रो फेरि भेट नभएसम्म म मेरो श्रीमती र सम्पूर्ण परिवार तर्फबाट हजुरहरू सबैलाई शुभकामना, सम्झना, प्रेम, माया र प्रार्थना। परमेश्वरले हजुरलाई आशिष गरून्। जय मसीह, आमेन।